नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। केदार पौड्याल उहाँ संक्रमणकालीन न्याय विषयविज्ञ तथा एउटा अधिकारकर्मी हुनुहुन्छ। 20 वर्ष लगभग उहाँले न्याय सेवामा रहेर काम गर्नुभयो। त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोगको पूर्व सचिवको रूप भूमिका पनि उहाँले निर्वाह गर्नुभयो भने राष्ट्रसङ्घ अन्तर्गत मानव अधिकार लगायत संक्रमणकालीन न्याय सहितका कयौँ विधिको शासन अधिकारका क्षेत्रमा रहेर उहाँले लाइबेरिया, सेरा लियोन, पपुआ न्युगिनी, मलेसिया लगायतका देशहरूमा काम गर्नुभयो। अनुभवले एउटा खारिएको व्यक्ति पनि हुनुहुन्छ। नेपाल एउटा त्यस्तो देश छ जहाँ 10 वर्ष लगभग नेपालमा एक हिसाबले भन्यो भने ठुलो द्वन्द्वको अवस्थाबाट देश गुज्रियो। डेटाहरूले देखाएको छ झन्डै 17,000 मानिस यो वा त्यो मारिए, लाखौँका मानिसहरू त्यसबाट पीडित भए। फलत जनको साथै धनको ठुलो मात्रामा क्षति भयो र देश एउटा अप्ठ्यारो अवस्थाबाट गुज्रियो। फलत पछि राष्ट्रसङ्घको नेपालमा एक हिसाबले प्रवेश अन्मिनको नाममा र तत्पश्चात नेपालको आन्तरिक राजनीतिक शक्तिहरू बिचको एक खाले मेलमिलाप, त्यसले एउटा निष्कर्ष निकाल्यो। 72 सालमा नयाँ संविधान पनि जारी भयो। त्यसैका कयौँ उतार चढाव अहिलेसम्म यहाँ आइपुग्दा 62-63 यहाँसम्म आइपुग्दा 17 वर्ष प्लस हामीले राजनीतिक परिवर्तन भएको व्यतीत भएको देख्यौँ। तर अहिले पनि ती लडाईँका ती पीडाका घाउहरू बोकेर मानिस हिँडिरहेका छन्। अपराधीहरू यत्रतत्र मैमत्ता भएर हिँडिरहेका छन्। यसले भोलि के सिर्जना गर्ला भन्ने प्रश्नसहित कयौँ एउटा यस्तो अवस्था छ। गरिब र धनी बिचको दूरी झन्झन बढ्दैछ। असमानताको कयौँ यस्ता दृश्यहरू छन्। यसले के हाम्रो समग्रमा द्वन्द्व समाप्त भएको हो? अब द्वन्द्व कहिल्यै नहुने अवस्थामा नेपाल प्रवेश गर्यो। लगायतका विधिको शासन अर्थात् कानुनी राज भन्छौँ र संक्रमणकालीन न्याय, यसलाई कसरी निरूपण गर्ने, यसलाई कसरी टुङ्गो लगाउने भन्ने विषय पनि छलफलको विषय छ। संसदमा विचाराधीन छ, एउटा उपसमितिले केही काम गरिरहेको सुन्नमा पनि आएको छ। नेपालले अन्तर्राष्ट्रिय कम्युनिटीसँग कमिटमेन्टहरू जनाएको छ। हामी विधिको शासनमा विश्वास गर्छौँ, जो गम्भीर प्रकृतिको अपराधमा संलग्न छन् तिनीहरूलाई दण्ड दिन्छौँ। यस अर्थमा ताकि भोलि त्यो प्रकृतिको अपराध कुनै शासक वा कुनै राजनीतिक तागतले, पक्ष वा प्रतिपक्षले नगरोस्, त्यो एउटा नजिर बनोस्, यस्तो सन्देश, यस्तो कमिटमेन्ट पनि इन्टरनेसनल कम्युनिटीलाई गरेका छन्। त आज म केदार पौड्यालसँग यही वरिपरि केन्द्रित रहेर आगामी नेपालको समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। नमस्कार। अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको यो लामो प्रोफाइल मैले आम दर्शकलाई यसमा नैमा कि दर्शकलाई लाग्न सक्छ को हो यो केदार पौड्याल भन्ने लाग्न सक्छ। यति भएपछि तपाईँ यसको बारेमा जानकार विषयको ज्ञाता हो भन्ने अर्थ लाग्छ। नेपालमा जुन ढङ्गले नेपालको राजनीतिक उतार चढावको घटनाहरू डे टु डे केही दृश्यहरू मैले बताएँ, के यो संक्रमणकालीन न्यायको जुन विषय छ संसदमा पनि विचाराधीन छ, संशोधन गर्नु भनेको विधेयक उपर एउटा उपसमिति त्यसलाई चाहिँ छलफलको क्रममा छ, यो टुङ्गोमा पुर्याउने भन्छन्, सत्य निरूपण तथा मेलमिलाप आयोग पनि बन्यो, त्यहाँ विभिन्न खाले विभिन्न कालखण्डमा अनेकौँ मानिसहरू आए गए, बेपत्ता छानबिन आयोग बन्यो, ती पनि कयौँ मानिस आए गए, सुन्नेअनुसार बडा कन्तबिजोग छ, त्यहाँ फाइल चाङका चाङ छ, निवेदनहरू चाङका चाङ छन्, बेपत्ताको अहिलेसम्म पत्तो छैन, कतिपय फाइन्ड आउट भएका फल्ना फल्ना जिम्मेवार छन् भने त्यसका बारेमा पनि उसले केही निरूपण गर्न सकेको छैन,
अब आयो संक्रमणकालीन न्याय समिति सम्बन्धी संशोधन गर्न भनेको विधेयक, यसलाई ऐनको रूपमा रूपान्तरण गर्ने यो प्रयत्न छ। तपाईको अनुभवले के भन्छ, नेपालको वर्तमानको राजनीतिक दृश्य, त्यो विगतको पीडा, मानिसहरू छरपष्ट छन्, दुखी छन्, घाउ बोकेर हिँडिरहेका छन्, यसलाई कसरी सम्बोधन गर्ने, म यहीँबाट सुरु गरेँ कृपया। अब यो विषय त धेरै नै गहन विषय हो। थ्याङ्क यू भण्डारीजी मलाई यहाँ मौका दिनुभयो। म यो विषयलाई के गरी राख्न अनुमति चाहन्छु भने, पहिला मेरो दुईटा मुलुकमा मैले अलिकति काम गरेको यही विषयमा, त्यसको अलिकति अनुभव र नेपालको सन्दर्भमा हामीले कसरी त्यहाँबाट लेसन सिक्न सक्छौँ भन्ने कुरालाई राखेर म ब्रिफली भन्न चाहन्छु। म यहाँबाट पहिलोचोटि जागिर खान गएको भनेको सियरा लियोन हो। सियरा लियोनलाई नेपालसँग जाँच्दाखेरि अब सियरा लियोनमा भएका घटनाहरू विभत्स थिए। त्यो त्यसको स्केल धेरै नै ठुलो थियो, जहाँ 6-7 मिलियन जनसङ्ख्या भएको ठाउँमा अब 2 लाखभन्दा बढी मानिसहरू मारिएका, कति मान्छेहरूको हात पाखुरा काटिएका लगायतका भयङ्कर घटनाहरू त्यहाँ थिए। तर एउटा त्यहाँको प्रोसेस हेर्दा 10-12 वर्षको बिचमा लगभग टुङ्गिएको अवस्था छ। अब त्यो कसरी सम्भव भयो, सुरुवातमा त्यो टुङ्गेला जस्तो थिएन, किनभने सुरुवातमा 1979 एउटा लोमे पिस एग्रिमेन्ट भनेर चाहिँ नि सरकार र रिभेलियनहरू बिच चाहिँ सम्झौता भयो। त्यो सम्झौतामा त्यो रिभेलियनहरूलाई सबै अपराधबाट उन्मुक्ति दिनुपर्छ भनेर भनिएको थियो। त्यहाँ नामै तोकिएको, एउटा फोडे साङको भन्ने हुनुहुन्थ्यो, उहाँको त नामै तोकिएको थियो, उहाँलाई कुनै पनि कारवाही गर्न पाइँदैन भनेर। इन्टर्नल उनीहरू बिच समझदारी थियो, त्यसमा युएन राज्य पक्ष विद्रोही पक्ष युनाइटेड नेसन अनि उनीहरूको अफ्रिकन इकोवास भन्ने थियो, यी सबै मिलेर लोमे पिस एग्रिमेन्ट भनेर गरे। त्यहाँ चाहिँ नि के भनिएको थियो भने, त्यो तिनीहरूलाई सबै उन्मुक्ति दिने भनिएको थियो। तर उन्मुक्ति दिने भनिएर अब पिस प्रोसेस सुरु भयो, सुरु हुँदाहुँदै फेरि घटनाहरू घट्न थाले, फेरि मान्छेहरू मर्न थाले। मर्न थालेपछि युनाइटेड नेसन्सको अगुवाईमा, किन त्यो लोमे पिसमा युनाइटेड नेसन्सले त्यो चाहिँ बुँदालाई चाहिँ उसले रिजर्भेसन राखेको थियो, यो बुँदा चाहिँ हामी मान्दैनौँ है, एमनेस्टीको बुँदा चाहिँ उन्मुक्तिको बुँदा चाहिँ हामी मान्दैनौँ, अरू एग्रिमेन्ट हाम्रो सहमत छ, हामी सपोर्ट गर्छौँ भनेको थिएँ। एग्रिमेन्टमा चाहिँ युएनले साइन गरेको थियो, तर त्यो एग्रिमेन्ट भाउँदा हुँदै पनि फेरि युद्ध भड्केर अब मान्छे मर्न थालेपछि युनाइटेड नेसन्स एकदम आयो। आएर दुईवटा कुरा बताएँ, एउटा आफै प्रवेश गर्यो कि सरकारले, अब सरकारले नै प्रवेश गर्यो, त्यहाँ युएन त छँदै थियो, अब सबै लागे भनौँ न। एउटा यो स्पष्ट गरिदिनुहोस्, यदि कुनै देश भयानक चपेटामा गयो, द्वन्द्वमा गयो, मानिस काटिन मारिन थाले, ठुलो परेशानी सिर्जना भयो भने राष्ट्रसङ्घ सिधै हस्तक्षेप गर्न सक्ने अवस्थामा रहन्छ कि रहँदैन? शक्ति राष्ट्रको कुनै न कुनै रहन्छ, त्यो जरुरी छैन त्यहाँको सरकारले अनुरोध मात्रै गर्नुपर्छ भन्ने, अनुरोध पनि गर्न जरुरी छैन सिधै हस्तक्षेप गर्न सक्छ। तर नर्मल्ली के छ भने, प्रवेश गर्न सक्छ, डिप्लोमेटिकली एउटा प्रोसेस चाहिँ मिलाइन्छ। त्यो त्यति बेलाको सरकार पनि धेरै अप्ठ्यारोमा परेको हुन्छ, परेपछि अनि अब कस्तो हुन्छ भने, त्यो कतिपय मुलुकहरू छन् नि P5 मुलुकहरू, उनीहरूको इन्ट्रेस्ट हुन्छ कतिपय मुलुकमा, जस्तो सियरा लियोन भनेको चाहिँ नि ब्रिटिसहरूको इन्ट्रेस्ट भएको मुलुक हो, उनीहरूको पहिलाको कोलोनी हो, त्यसमा ब्रिटिसले लबी गर्छ, लबी गरेपछि होइन अब हामीले केही गर्नुपर्छ भनिसकेपछि सेक्युरिटी काउन्सिलको निर्णयबाट दुईवटा कुरो भयो, एउटा स्पेसल कोर्ट भनेर इस्टाब्लिस भयो, त्यो चाहिँ नि त्यो एउटा हाइब्रिड किसिमको कोर्ट थियो, त्यहाँ लोकल न्यायाधीश पनि राखिएको थियो र फरेन न्यायाधीश पनि राखिएको थियो। त्यो स्पेसल कोर्टलेलाई चाहिँ नि सम्पूर्ण अधिकार दियो, त्यसले चाहिँ नि मुद्दा प्रोसिक्युसन गर्ने, मुद्दा चलाउने र सजाय गर्ने अधिकार सहितको एकदम अधिकार सम्पन्न कोर्ट इस्टाब्लिस भयो। साइड बाई साइड TRC पनि इस्टाब्लिस भयो, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन पनि इस्टाब्लिस, त्यो चाहिँ नि कन्करेन्टली स्थापित भयो दुइटै। अनि
ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनले आफ्नो ढङ्गले सत्य निरूपण र मेलमिलाप मिलापमा चाहिँ नि उसले काम गर्न थाल्यो र यता स्पेसल कोर्टले चाहिँ नि मान्छेहरूलाई पक्रिँदै अब प्रोसिक्युसनतिर लाग्यो र यो पाँच सात त्यसलाई चाहिँ नि 2013 सालमा यो टुङ्ग्यो 2002 देखि 2013 को बिचमा यी सबै भयो त्यहाँ त्यसमा टिआरसीले पनि आफ्नो रिपोर्ट दियो त्यही अवधिमा र यता स्पेसल कोर्टले पनि आफ्नो काम सम्पन्न गर्यो करिब करिब राष्ट्रसङ्घ सिधै पस्ने भनेको शक्ति राष्ट्रहरू प्रवेश गर्ने हो यसरी पनि अब त्यसलाई यसरी बुझौँ जो सेक्युरिटी काउन्सिलको बहुमत भनौँ न युनानिमस निर्णयले हुनसक्छ त्यो सेक्युरिटी काउन्सिलको सबै मेम्बरहरूले स्वीकृति दिनु पर्यो यसमा म अलिकति अर्कोमा प्रवेश नेपाल सन्दर्भमा आउँछु यतिखेर रुस र युक्रेन बिच घमासान छ कति मानिस मरी कति क्षति भयो हिसाब किताब छैन भ्लादिमिर पुटिनमाथि उनीमाथि एक खाले आरोप छ आरोप मात्रै होइन इन्टरनेसनल क्रिमिनल कोर्टले त अब उनलाई उनलाई किसिमले वारेन्ट नै जारी गरे तर त्यो तर के गर्न सक्छ अब कुरा आफ्नो ठाउँमा तर त्यो अब के हुन्छ त अब पुटिनले त मान्दैन रहे जा त इन्टरनेट किनभने ऊ चाहिँ सेक्युरिटी काउन्सिलको एउटा स्ट्रङ मेम्बर हो यो चाहिँ के भने इन्टरनेसनल एक किसिमको प्रेसर बढाउने कुरा हो जस्तो शक्ति राष्ट्रलाई सक्दैन कमजोरलाई सक्छ यसरी बुझ्नु पर्छ अब यहाँ त शक्तिशालीलाई मतलब यो विषय एउटा छलफलको अलिकति डेभिएट होला एउटा कुरो के भनौँ भने नि इन्टरनेसनल क्रिमिनल हाम्रो नि यहाँ हेगमा जानुपर्छ हेगमा लानुपर्छ भनेर कुराहरू भइरहेको छ भनेको अब इन्टरनेसनल क्रिमिनल कोर्ट पनि छ त्यो चाहिँ नि रोम स्ट्याचु अन्तर्गत खडा भएको अन्तर्राष्ट्रिय फौजदारी अदालत त्यसमा अहिले करिब करिब 52 जनालाई कारवाहीको अहिलेसम्म कति भने 2003-04 देखि अहिलेसम्म 52 जना जम्मा त्यसमा कारवाहीमा भनौँ तानिए तानिएकोमा हार्डली धेरै थोरैजना 2-4 जना मात्रैले सजाय पाएका छन् त्यहाँ अरू कोही चाहिँ नि अब फरारमा छन् जस्तो अहिले यो हाम्रो पुटिनलाई फरारकोमा भनेर राखेको छ यदि हेर्नुभयो आइसिसीको चाहिँ वेबसाइटमा भन्नु भने उसलाई फरार भनेको छ अब आइसिसीको जुरिस्डिक्सन अलि लिमिटेड छ के यो पनि बुझ्न जरुरी छ आइसिसी भनेको पहिलो कुरो यो पूर्ण रूपमा लागु हुने कन्ट्री भनेको जुन कन्ट्रीले आइसिसीलाई रेटिफाई गरे त्यो रोम कन्भेन्सन भन्छ नि त्यसले नै इस्टाब्लिस गरे हो आइसिसी इन्टरनेसनल क्रिमिनल कोर्ट त्यो रेटिफाई गर्ने मुलुकहरू एउटा भयो हाम्रो नेपालले त रेटिफाई पनि गरेको छैन अर्को अब यो मुलुकले रेटिफाई गरेको छैन तर यो मुलुकको मानिस गएर रेटिफाई गरेको मुलुक जस्तो अफगानिस्तान त्यहाँ केही चाहिँ नि अपराध गर्यो भने चाहिँ यसले तान्न सक्छ है जस्तो अहिले कुरा चलिरहेको छ नि अमेरिका पनि आइसिसीको मेम्बर छैन तर अमेरिका त प्रेजेन्ट छ नि अफगानिस्तानमा थियो होइन अब आइसिसीले चाह्यो भने अमेरिकालाई कारवाही गर्न सक्ने बाटो चाहिँ अमेरिकाको आइसी के अरे अफगानिस्तानमा भएको भूमिकालाई लिएर आइसिसीको क्षेत्राधिकार आउन सक्छ होइन त्यो बाहेक अब आइसिसीले अहिले पुटिनलाई वारेन्ट जारी गरेको छ अब एक त डिप्लोमेटिकल्ली यो सम्भव छ कि छैन किनभने शक्ति राष्ट्र पाँचवटा बिग फाइभ भनौँ न बिग फाइभको एउटा कुरा छ सेक्युरिटी काउन्सिलले निर्णय गर्न त सक्दैन होइन सुरक्षा परिषदले निर्णय गर्यो भने उसलाई पक्रिन सक्छ होला तर त्यो निर्णय गर्न सक्ने स्थिति छैन अब आइसिसीको पनि डाइरेक्ट पावर छैन किनभने त्यो पुटिनलाई अब युद्ध अपराध हो नि अहिले गरेको त के एग्रेसन किनभने एग्रेसन पनि एउटा चाहिँ नि जुरिस्डिक्सनभित्र पर्छ आइसिसीको के भने मानवता विरोधी कार्य युद्ध अपराध लगायत एग्रेसन अर्का देशलाई इन्क्रोच गर्ने युद्ध गर्ने पनि अपराध त पर्छ तर आइसिसीका न्यायाधीश सरकारी वकिलहरू अलिक बोल्ड नै छन् कि तिनीहरू चाहिँ एकदम जान्छन् तर अब अर्को तथ्य चाहिँ के भने अहिलेसम्म कारवाही गरिएका यी 2-4 जना रसियन बाहेक आइसिसीले ल्याएका भनेको अफ्रिकन मात्रै हुन् फेरि कमजोर देशहरू सबै निरीह देश त्यहाँमाथि धेरै जसो अफ्रिकन त्यो क्वेसन उठाएको छ अफ्रिकनहरूले अहिले धमाधम फिर्ता लिँदैछन् आइसिसीबाट लिन कोसिस गर्दैछन् मलेसियाले त अस्ति भर्खर फिर्ता पनि लियो भने यो कस्तो छ भने यसको इन्टरनेसनल आफ्नै छ तर यसले एउटा हौवा चाहिँ खडा गरेको छ कि ओह केही भयो भने त
त्यहाँ छ है भोलि सेक्युरिटी काउन्सिलले साँच्चीकै निर्णय गर्यो भने दुईवटा सम्भावना छ एउटा आइसिसी जाग्न सक्छ होइन अर्को आइसिसी जाग्ने भन्दा पनि सेक्युरिटी काउन्सिलले निर्णय गर्यो भने त सियरा लियोनको जस्तो स्पेसल कोर्ट इस्टाब्लिस हुन सक्छ त्यहाँ पनि विवाद छ सियरा लियोनमा जम्मा 8 जनालाई उसले सजाय गर्यो खर्च कति हो भन्दा 300 मिलियन US डलर खर्च भयो त्यो कोर्टको प्रोसिडिङमा त्यो खर्च अहिले पनि भइरहेछ केही मानिसहरू थुनामा छन् रुवान्डामा जेलमा लगेर थुनामा राखिएको छ त्यो खर्च सबै यो त्यही यो इन्टरनेस त्यही आइसिसीको भने त्यो होइन इन्टरनेसनल कोर्टको त्यो त्यो त्योबाट बेहोरी राखिएको छ कि एउटा मेकानिजम बनाएको छ रिजिडुअल फङ्सन भनेर त्यहाँबाट अहिले त्यो मान्छे त्यहाँ जेलमा हुन्जेलसम्म खर्च बेहोर्नु पऱ्यो होइन भनेपछि त्यहाँ क्वेसन के उठ्यो भने त्यत्रो खर्च गरेर त्यत्रो तामझाम गरेर हामीले के गर्यौँ त भन्ने क्वेसन उठ्यो तर एउटा कुरो के छ भने सियरा लियोनको पिस प्रोसेसमा टिआरसी पनि एक्टिभली उसले आफ्नो काम गर्यो र केही अब मेलमिलापका कुराहरू पनि भए केही राम्रो कामहरू भयो र 8 जनाले त प्रोसिक्युसन बेहोरे नि त अब त्यसमा के हुँदो रहेछ भने टाइम घड्किँदै गइसकेपछि एकजना ईसा सेसे भन्ने मान्छे थियो उसको पिस प्रोसेसमा एकदमै पोजिटिभ भूमिका त्यहाँका जनताहरूले चाहिँ नि यो ईसालाई चाहिँ नि सजाय नभए हुन्थ्यो भन्ने व्यापक त्यो चाहिँ नि ऊ थियो मान्छे रोएका पनि देखेँ मैले तर ईसा सिसेलाई जब 50 वर्ष कैद गर्यो अदालतले मान्छेहरूले होइन उसले त त्यत्रो रोल खेल्यो पिस प्रोसेसमा उसलाई चाहिँ नि थोरै गरे भए हुन्थ्यो भन्ने पनि त्यो पनि आयो त्यहाँ के तर त्यो एउटा स्मुथ प्रोसेस भन्छु म कम्पेरिटिभली सियरा लियोनको अब आउँ लाइबेरिया यो एउटा इन्ट्रेस्टिङ छ लाइबेरिया नेपाल सन्दर्भसँग अनि जोड्छु म लाइबेरियामा चाहिँ के भने अब सियरा लियोनको काण्डमा लाइबेरियाको तत्कालीन राष्ट्रपति पनि अहिले 50 वर्ष कैदमा छन् त्यो चाहिँ के भने सियरा लियोनमा उनले गरेको अपराध उनी चाहिँ उनलाई आरोप के लाग्यो भने हतियारको दलाल हतियारका दलालहरूले जसलाई चाहिँ नि डेथको मर्चेन्ट भन्छ नि मर्चेन्ट अफ डेथ केही दलालहरूले चार्ल्स टेलरसँग मिलेर हिरा सस्तोमा हिरा लिने र हतियार चार्ल्स टेलर मार्फत सियरा लियोनमा सप्लाई गर्ने भन्ने आरोप चाहिँ नि उसलाई लाग्यो किनभने त्यहाँ युद्ध त हिराको लागि पनि भएको थियो त्यहाँ एथनिक कुरा थियो धेरै कुरा थिए नेपालको यो सुन तस्करीलाई पनि जोडेका छन् अन्यथा होइन यो कसैले कतिपयले जोड्छन् त्यो तस्करी नेपालमा त भइरहेको छैन हतियारको कारोबार त भइरहेको छैन यिनीहरू त अनौठो सञ्जाल हुँदो रहेछ यिनीहरू त पिस प्रोसेस पनि भाँड्नमा घुस्दो रहेछन् हतियारका ती दलालहरू लाइबेरियामा के भयो त्यो जस्ट उल्टो भयो अब चार्ल्स टेलर पनि त लाइबेरियामा त युद्ध भइरहेको थियो नि त चार्ल्स टेलर त त्यहाँको मेन युद्ध अपराधी भनेर भनिएको थियो अब त्यहाँ चाहिँ नि के भयो भने टिआरसी इस्टाब्लिस गरियो टिआरसीले स्ट्रङली काम गर्यो एकदम इफेक्टिभली काम गर्यो रिकमेन्डेसन पनि गर्यो 100 जनालाई प्रोसिक्युसनै गर्नुपर्छ स्पेसल कोर्ट सियरा लियोनको जस्तै इस्टाब्लिस गर्नुपर्छ र तत्कालीन त्यहाँ सियरा लियोन लाइबेरियाको राष्ट्रपति जोन सर्लिफ जसले चाहिँ पिस नोबेल प्राइज पाइन् उनलाई समेत इकोनोमिक क्राइम गरेको भनेर उसलाई 30 वर्षसम्म ऊ लगायत 50 जनालाई 30 वर्षसम्म पोलिटिकल एक्टिभिटीमा भाग लिन नपाउने भनेर टिआरसीले धेरै स्ट्रङ चाहिँ नि रिकमेन्डेसन गर्यो तर भइदियो कि त्यो टिआरसीले त्यो जुन राष्ट्रपति अब बहालवाला राष्ट्रपति सहितलाई 30 वर्षसम्म राजनीतिमा भाग लिन नपाउने भनेर जुन गर्यो नि त्यसले गर्दा फायर ब्याक भयो कि राष्ट्रपति अनि त्यो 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 अदालतमा गयो अदालतमा गएपछि अदालतले के भन्यो भने टिआरसीको म्यान्डेट भनेको प्रोसिक्युसन गर्ने र सजाय सुनाउने म्यान्डेट होइन उसले त सत्य निरूपण गर्ने देखिएको कुरालाई रिपोर्ट बनाएर रिकमेन्डेसन गर्ने सम्म काम होस् हो उसले त त्यहाँ निर्णय नै गरिदियो 30 वर्षसम्म चाहिँ नि के अरे पोलिटिक्समा लाग्न नपाउने भनेर केही मानिसलाई निर्णय नै गरिदियो त्यस कारण यो रिपोर्ट चाहिँ नि बाजी हो भनेर उसले अब त्यहाँ रिपोर्टमा क्वेसन सर्वोच्च अदालतले उठाउने बित्तिकै रिपोर्टको क्रेडिबिलिटीमा क्वेसन आयो अब त्यहाँ रिपोर्टमा भनिएको थियो स्पेसल कोर्ट इस्टाब्लिस गर्ने भनेको थियो त्यो पनि भएन केही पनि भएन अनि भयो चाहिँ के भन्दाखेरि चार्ल्स टेलरलाई सियरा लियोनको मुद्दामा पक्राउ परेर थुनामा गयो ऊ एउटा त्यो भयो
अनि चार जनालाई चाहिँ नि यो नेपालमा पनि यो लागू हुन्छ मैले त्यही भरले त्यो युद्ध अपराधमा मुछिएका लाइबेरियाका चार जना मान्छेहरूलाई चाहिँ नि विदेशका अदालतहरूले सजाय गरे कस्तो भने कतिपय मुलुकहरूमा चाहिँ नि एक्सटेन्ड को अदालतलाई एक्सटेन्डेड जुरिस्डिक्सन दिएको छ कि कानुनले जस्तो अब स्विजरल्यान्ड भन्नु स्विजरल्यान्डमा नेपालको मानिस कुनै गयो होइन अब स्विजरल्यान्डको अदालतले चाहिँ नि नेपालको मानिस नेपालमा आरोप लागेको मान्छे स्विजरल्यान्ड गयो ऊ विरुद्ध त्यहाँ कसैले प्रमाणसहित हालिराखेको हाल्यो भने र त्यो मान्छे त्यहीँ छ भने पक्रेर कारवाही गर्न सक्छ भयो के त भन्दा चारवटा मुलुकमा एउटा नेपालका माओवादीहरू उप यो प्रश्न बारम्बार अब यो अहिले आउँला हामी अब त्यहाँ लाइबेरियामा चारजना जुन मैले कारवाही भएको भने त्यो चारजनालाई अरू के टिआरसीको कुनै कामै भएन तर चारजनालाई एउटा अमेरिका चार्ल्स टेलरको छोरो अमेरिकामा समातियो र त्यहाँ कारवाही भयो अनि अर्को एकजना चाहिँ नि स्विजरल्यान्डमा समातियो त्यसलाई चाहिँ नि अस्ति भर्खरै सजाय भयो एउटा चाहिँ नि यो हे उसमा यो नेदरल्यान्डमा समातियो उसलाई पनि सजाय भयो यो तिन चारजना मान्छेहरूलाई चाहिँ नि सजाय भयो तर उनीहरूले सजाय गर्दाखेरि के गरेँ भने मैले पनि सपोर्ट गराएको थिएँ लाइबेरियामा त्यो इन्भेस्टिगेसनमा हाम्रो ओएसएचआर पनि इन्भल्भ थियो हामीले पनि त्यो एनजिओ जो आइएनजिओहरू इन्भल्भ थियो उनीहरूलाई सपोर्ट गराएको थियौँ उनीहरूले प्रमाणहरू सबै उता पठाएका थिए र त्यो कोर्ट पनि आयो लाइबेरिया कोर्ट पनि लाइबेरिया आएर त्यो कोर्टको दुईजना न्यायाधीशै आएर दुई महिना बसेर सबै हेरेर अनि उनीहरूले फाइनल्ली फैसला गरे अहिले त्यो एउटा सम्भावना हो र म ओभरअल के भन्छु भने लाइबेरियामा पिस प्रोसेसमा त्यही चारजनालाई सजाय भयो चार्ल्स टेलरलाई उहाँको मुद्दामा सजाय भयो त्यसबाहेक जुन हामीले टिआरसी र ट्रान्जिसनल जस्टिसका धेरै कम्पोनेन्ट छन् नि त्यहाँ त हिलिङको कुरा छ काउन्सिलिङको कुरा छ क्षतिपूर्तिका कुरा छन् अब धेरै कुराहरू छन् त्यहाँ त्यो के पनि भएन अब यो दुईवटा प्रसङ्गलाई ल्याएर म चाहिँ नेपालकोमा जोड्न चाहन्छु हेर्नुहोस् नेपाललाई अन्तर्राष्ट्रिय समुदायले पोजिटिभ रूपमा पनि हेऱ्यो किनभने 10 वर्ष 2063 साल हो क्यारे बृहत् शान्ति सम्झौता साइन भएको त्योभन्दा अगाडि म एउटा विषय उठाउँछु यो दर्शकको चासोको विषय हुन्छ सिद्धान्त त एउटा के भनिन्छ भने जसले फ्लाइङ गर्छ ल्यान्ड उसैले गर्नुपर्छ इन प्रिन्सिपल 52 सालमा माओवादीले विद्रोह प्रारम्भ गर्यो 17,000 मान्छे मारिए 17,000 मान्छे मारिए कसका विरुद्ध उसले विद्रोह प्रारम्भ गर्यो जोसँग जसले पछि जो जो मिलेर पछि बृहत् शान्ति सम्झौता गरे अर्थात् एक ठाउँमा उभिए 62 सम्ममा आइपुग्दा उसले विद्रोह प्रारम्भ गरेको हतियार उठाएको काङ्ग्रेस भन्ने पार्टीको सत्तासँग तत्कालीन सरकारका विरुद्ध एमालेकोसँग काङ्ग्रेस एमालेको नेतृत्व के भन्थ्यो टाउको लिएर आऊ पैसा लैजाऊ बोरामा पैसा लैजाऊ टेरोरिस्ट डिक्लेयर उनीहरूले गरे अनि पछि बृहत् शान्ति सम्झौताको नाममा उनीहरूले टुङ्ग्याए 17,000 मारियो यो जो मानिस मारिए तर जुन खालका मानिस घाइते छन् अहिले जति छन् घाइते र जति धनको क्षति भयो ती जीवित व्यक्तिहरू अहिले भनिरहेका छन् त्यो पीडा सुनिरहेका छन् उनीहरूमाथि बलात्कार भएको छ उनीहरूको आफ्नो परिवारका सामुन्ने बाबुआमालाई बाँधेर या ड्याङड्याङ गोली हानेर वा कैयौँ खाले अपराध जन्ने बर्बर ढङ्गले हत्या भएको छ यो मूलत दोषीको तपाईँलाई मैले नामै कुटेँ माओवादी केन्द्र तत्कालीन माओवादीको नेतृत्व काङ्ग्रेसको नेतृत्व एमालेको नेतृत्व सेना प्रहरीको नेतृत्व वा राजा सुनौ त अब हेर्नुहोस् हामी कहाँ चाहिँ नि अब शान्तिका स्टेक होल्डरहरू त्यो अफ्रिकामा चाहिँ नि कस्तो थियो भने धेरै फ्र्याक्सन थियो त्यो रिभेलियनहरूमा पनि गुट उपगुट धेरै थिए हामी कहाँ चाहिँ नि रिभेलियन भनेर एउटा मात्रै गुट थियो एउटा ह्यान्डल गर्न अलिक सजिलो अब सबै स्टेक होल्डर हुन् नि त राजा पनि स्टेक होल्डर हो अब पोलिटिकल पार्टीहरू सबै भए होइन सबै आएर एउटा शान्ति सम्झौतामा हस्ताक्षर गरे म कहाँ चाहिँ ल्याप शान्ति सम्झौता कसले गरायो
अब यो चाहिँ नि अब यसलाई कसले गरायो भन्दा पनि त्यति बेलाको परिस्थितिमा अब हुन त बिहाइन्ड द सिन त्यहाँ धेरै मुलुकहरु इन्भोल्भ थिए निश्चित रूपमा इन्भोल्भ थिए युरोपियनहरु पनि इन्भोल्भ थिए युएस पनि इन्भोल्भ थियो होला इन्डिया पनि इन्भोल्भ थियो होला अब त्यो हरेक देशमा चाहिँ नि त्यो पर्दा पछाडीका कामहरु धेरै हुन्छन् अगाडि देखिने र साइन गर्नेमा कम भए पनि पर्दा पछाडी धेरै मुलुकहरु त्यहाँ लागेका हुन्छन् हैन म पनि अलिकति त्यो ह्युमन राइट्स कमिसनमै थिएँ म त्यो 2005 सम्म अब त्यो धेरै मुलुकहरु पनि लागेका थिए र यी सबैको प्रयासको स्वरूप अब कति राइट हो कति रङ मेरो पर्सनल विचार सुन्नुहुन्छ भने यो काम राजाले पनि गर्न सक्थे कि त्यति बेला सबैलाई यहाँ बोलाएर मेरो प्रचण्डले भनेको दुईटा कुरालाई म कोट गर्छु किन तपाईँ एउटा अथोरिटी हो किन तपाईँले बोल्नुको अर्थ पनि हुन्छ त्यस कारण मैले विषय उठाने यो दर्शकका माझमा जानुपर्छ किन करोडौँले हेरिरहनु भएको छ प्रचण्डले के भने भने प्रधानमन्त्री भएपछिको भन्दैछु म यही ठाउँमा 8 वर्ष त घुमेको थिएँ भन्दा दिल्लीका चोटा चोटाको कुरा उनले गरे बाबुरामजी 8-10 वर्ष त्यतै घुमेको कुरा गरिरहेका छन् हात हतियार डकुमेन्टले बताउँछ हात हतियार भारतबाट आएको छ अनि गिरिजाप्रसाद कोइरालाले भने राजाबाट फेरि पनि धोका हुन सक्छ तिमी हतियार लुकाऊ त्यहाँ हान त्यहाँ हान त्यहाँ हान गिरिजाप्रसाद निर्देश दिन्थे हामीले प्रहरी चौकी ठोकेका थियौँ प्रचण्डले भन्यो कुरा म भन्दैछु उनले सार्वजनिक रूपमा के भने 5,000 त मैले मारेको हुँ अरूको जिम्मा कसले लिन्छ ल बताउनु सक यो यसको पछाडिको अपराधमा को अपराधी को हुन्छ यो पब्लिकली बोलेको कुरा भन्छु अब भारतको हात हतियार उसले उपलब्ध गराएको छ संरक्षण प्रदान गरेको छ मारिएका छन् यो वा त्यो रूपमा नेपाली मारिएका छन् गिरिजाप्रसादको भूमिका त्यो देखिन्छ काङ्ग्रेसका कार्यकर्ता मारिएका छन् प्रचण्ड त्यसो भन्छन् त मूलत नेपालको सन्दर्भमा युद्ध अपराधी को हुन्छ अब यो यही डकुमेन्टको आधारमा मैले अब यही नै हुन्छ जस्तो भनौँ न युद्ध अपराधमा डाइरेक्टली इन्डाइरेक्टली अब अहिले हामीले अब यहाँ बुझाइ पनि के देखिरहेको छु भने युद्ध अपराध भन्ने बित्तिकै आर्मीको त्यो गोली हान्ने मान्छे र माओवादीको गोली हान्ने मान्छेहरू छन् भन्ने किसिमको कुरा आउँछ होइन त्यही भएर हामीलाई टिआरसी चाहिने चाहिने यसमा हो भन्ने मेरो म अहिले मेरो तर्क छ जस्तो एउटा गोली हान्ने एउटा होला होइन गोली हान्नेमा पुलिस पनि ले हान्यो होला आर्मीले नै हान्यो होला अथवा माओवादीले नै हान्यो होला पुलिसले आफ्नो परिबन्धमा हान्यो होला माओवादीले पनि त्यही रूपमा हान्यो होला सुराकी भनेर गर्यो होला सबै यो एक किसिमको गोली हान्नेमा इन्भल्भ भए एक थरी अब अर्को थरीले के हुन्छ भने युद्धमा मैले अघि भने नि त्यो अहिले मैले एउटा किताब पनि पढ्दैछु स्याडो वर्ल्ड भन्ने त्यहाँ त्यही लाइबेरियाको प्रसङ्ग उसले लेखेर यो युद्धमा हात हतियार बेच्ने दलालहरू कहाँसम्म घुस्न सक्छन् भनेर उसले उदाहरण दिएको छ र उसलाई उसले त यतिसम्म क्लेम गर्छ कि त्यो चार्ल्स टेलर भन्ने अमेरिकामा थुनामा थियो उसलाई त्यहाँबाट छुटाएर ल्याएर प्लटै गरेर उसलाई त्यहाँ राष्ट्रपति बनाएर हतियारको दलाल बनाइए भनेर पनि उसले क्लेम गर्छ कि त्यहाँ भनेपछि यहाँ यो युद्धलाई चर्काउने युद्धलाई फेसिलिटेट गर्ने होइन विभिन्न तब्काहरू हुन्छन् अब यसो हेर्दाखेरि भारतमा अब त्यत्रो मुलुकमा अब फेरि भारतले दुईजनालाई पक्रियो पनि त्यति बेला वैद्यजीजीलाई र सिपी गजुरेलाई पक्रियो कतिपय पक्रिया पनि छैन अनि नेताहरू गएर खुलेआम भेटी पनि राखेका थिए भन्दाखेरि अब भारतमा कसको चाहिँ नि कोही पार्टीको समर्थन थियो कसको समर्थन थियो सरकारको समर्थन यो त एउटा विषय हो कि मान्छेले विभिन्न आरोप पनि लाउँछन् कतिपय कुरामा कतिपय एक्जाजुरेसन पनि हुन्छ त्यही भएर यो सत्य न्याय निरूपणले चाहिँ नि एउटा यस्ता कुराहरू पनि छुट्याउनु पर्ने इभन यहाँ भारतको कस्तो भूमिका सेरा लियोनमा को अदालतले किन चार्ल्स टेलरलाई सजाय गर्यो त चार्ल्स टेलरको ऊ अर्कै देशमा छ लाइबेरियामा तर चार्ल्स टेलरको भूमिका के थियो त भनेर उसले ऊ गर्यो नि त कारवाही गर्यो नि त चार्ल्स टेलरलाई ऊ त सेरा लियोनको मान्छे त होइन तर उसको
अहम भूमिका भनेर सजाय गरेका थियौ तर यहाँ पनि अब त्यस्तो मेकानिजम एउटा बॉडी स्टडी गर्ने भए हुन्थ्यो अब कतिपय कुरा मिडियामा आएका कुराको आधारमा हामी अनुमान गर्छौं कतिपय कुरा अब प्रचण्डले भनेका कुरालाई लिएर हामी भन्छौं होला अथवा गिरिजाले भनेका कुरालाई लिएर भन्छौं होला तर फ्याक्ट चाहिँ के हो भने भारतको पीस प्रोसेसमा नि उसको रोल थियो हैन अब रोल थियो तर अब त्यो रोल भारत को रोल जहिले पनि भएको देखिन्छ नि 2007 साल देखि नि भारत अब त्यही भएर नै यो नेपालमा जुन अघि मैले ल्याएँ नि अब जुन नेपालमा कहाँ चाहिँ ल्याकिङ भयो त राम्रो अहिले हाम्रो नमुना पीस प्रोसेस हो नेपालको कसरी नमुना भयो भने 10 वर्षको बिचमा सेनाको चाहिँ नि एड्रेस भयो माओवादी सेना को समा के भन्छ त्यसलाई समायोजन भयो अथवा उनीहरूलाई क्षतिपूर्ति जे पनि एउटा एक किसिमको मेकानिजमबाट उनीहरूलाई एड्रेस गरियो अनि शान्ति मन्त्रालय भन्ने खडा भयो त्यसले पनि धेरै नै काम गर्यो कि अब कतिपय तत्काल देखिएका मान्छे तत्काल पत्ता लागेका मान्छेहरूलाई क्षतिपूर्ति दिने होइन इत्यादि कामहरू उसबाट पनि नभएको होइन त्यसपछि सबभन्दा ठुलो कुरो सियरा लियोनमा एउटा टिआरसीले रिकमेन्ड गरेको थियो तत्कालै संविधान संशोधन गर्नुपर्छ भनेर त त्यो हुन सकेन किनभने त्यो संविधान संशोधन भने कहीँ पनि 10 वर्षमा भएको छैन तर यहाँ नयाँ संविधान आयो नि 8-10 वर्षको बिचमा यो त ठुलो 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 उपलब्धि हो कि 10-12 वर्ष कति भने 63 72 भनौँ न होइन संविधान आयो भनेपछि यो संविधान आयो संविधान पनि एकदम इन्क्लुसिभ संविधान र एउटा नमुना संविधानको रूपमा एउटा हामीसँग अहिले फ्रेमवर्क त भयो नि हामीले नमुना त नमुनै हो नि सरकार स्थायी बनाउँछ न यसले ओनरसिप लिएको छ यहाँ त नमुना के हुन्छ यो त अब नमुनै हो यो हेर्दा के हो के हो हामीले अलिकति विश्लेषण गरौँ हामीले जब टिआरसीको कुरा आयो नि टिआरसी अथवा ओभरअल हामी सङ्क्रमणकालीन न्याय भन्छौँ नि यो रेगुलर न्यायबाट चाहिँ न्याय हुन सक्दैन यसलाई चाहिँ विशेष न्यायको व्यवस्था हुनुपर्छ भनेर सङ्क्रमणकालीन न्यायको कुरा गरे अब यसभित्र धेरै कुराहरू पर्छन् एउटा त यसले एउटा राइट टु ट्रुथ भन्छ कि ह्युमन राइट्सको पर्सपेक्टिभ मेरो यो यसको चाहिँ यहाँबाट मैले जवाफ खोजिरहेको छु यो जो 52 वर्षमा 52 सालमा माओवादीले विद्रोह प्रारम्भ गर्यो 10 वर्षको कालखण्ड 17,000 मान्छे त मारिए नि होइन हजारौँ हजार घाइते छन् डिस्प्लेस छन् तिनका पीडा अलग खालको छ त्यसमा माओवादीको नेतृत्व जिम्मेवार छ त्यसमा काङ्ग्रेस जिम्मेवार छ त्यसमा एमालेको नेतृत्व जिम्मेवार छ त्यसमा सुरक्षा निकाय जिम्मेवार छ अब यहाँ गर्ने कि यसको निकास के हो त अब यी त फेरि यी आफै मिलेर हामी भनेको त एकदम र गमलङ्ग यी मिलेर खाइरहेछन् लुटिरहेछन् अरू जुन छन् त्यो पीडित पीडित छ कि अब यो हो अब यसलाई कसरी सम्बोधन गर्ने म एकदम सिधा सिधी तपाईँलाई मैले प्रश्न यो यसलाई धेरै कम्प्लिकेटेड दुवै पक्ष लुटिरहेछन् अहिले राज्यमा ब्रह्मलुट भन्छ नि राज्य दोहनमा दुवै पक्ष द्वन्द्वरत दुवै पक्ष यो वा त्यो पक्ष मिलेर लुटिरहेछन् एउटै थालमा खाइरहेछन् पीडित पीडित छ अब यसलाई सम्बोधन गर्ने कसरी एक थरीले अलि एक्सट्रिम कुरा जसले चाहिँ एक वर्गले चाहिँ नि प्रोसिक्युसनको कुरालाई अहम मुद्दा हो यसैलाई चाहिँ नि टेक्नुपर्छ भन्ने एउटा उठाएको छ अहिले होइन त त्यो एउटा इस्यु त हो तर मेरो भनाइ चाहिँ के हो भने यो प्रोसिक्युसन जानुभन्दा अगाडि पनि त्यो कतिपय कुरा चाहिँ प्रोसिक्युसन नजाँदै पनि कतिपय कुराहरू गर्न सकिने थियो कि प्रोसिक्युसनमा पस्नुभन्दा अगाडि किनभने इन्टरनेसनल कम्युनिटीले नि के एउटा एग्री गरेको छ भने प्रोसिक्युसन भने अलिक कठिनै कुरा हो यो खर्चिलो पनि छ र यसलाई टाइम पनि लाग्छ र यो प्रोसिक्युसनमा जानुभन्दा अगाडि जुन म 2-3 कुरा भन्छु सुनौ एउटा ट्रुथ जहाँ अघि भन्नु भने जनताले जान्न पाउनुपर्छ यो ट्रुथ के हो त को इन्भल्भ हो सत्य के हो सत्य के हो के को लागि यत्रो 17,000 मान्छेले ज्यान गुमाए त हामी के को लागि गऱ्यौँ त भन्ने ट्रुथ त्यो थाहा पाउनुपर्छ अब अहिलेसम्म हामीले यो ट्रुथै थाहा पाएनौँ किनभने त्यो ट्रुथ कमिसनले त्यो कामै गर्न सकेन एउटा त्यो ट्रुथ के हो त त्यसमा ट्रुथभित्र के पर्छ त भन्दाखेरि सत्य निरूपण भएन ट्रुथभित्र के पर्छ भन्दा 2052-51 सालमा जब बाबुराम भट्टराई 52 साल होइन 51 बुँदे हो
त्यहाँदेखि नै आउँछ के ट्रुथ त्यो के रहेछ त किन 40 बुँदे हो कि जस्तो लाग्छ 52 सालमा सुरु 52 सालमा त्यो कति बुँदे पेस भयो नि त्यहाँ गुनासाहरू थिए नि हामीले गुनासाहरू 46 सालपछि चाहिँ नि हामी जुन एड्रेस हुन्छ भनेको थियो त्यो भएन र गुनासाहरू हामीले सुन्ने मेकानिजम हामी किन फेल भयौँ हाम्रो संविधान नराम्रो भएर हो कि हाम्रो इन्स्टिट्युसन नराम्रो भएर हो कि हामीले किन त्यो उनीहरूका गुनासा त्यहाँ सुन्न सकेनौँ त्यसपछि उनीहरू सशस्त्र युद्धमा जाने भने किन एड्रेस गर्न सकेनौँ अनि को इन्भल्भ भए को दोषी हुन् अब यो सबै दोषी किनभने त्यहाँ दोषीमा दुईवटा कुरा छ एउटा फौजदारी अभियोग लागेर सजाय पाउनेसम्मको अवस्थामा पुगेका दोषी अरू चाहिँ नि डाइरेक्टली इन्डाइरेक्टली दोष बेहोर्ने खालका त्यो सबै चाहिँ नि ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनले सबै अनुसन्धान गरेर त्यो एउटा चाहिँ नि लाइबेरियाको रिपोर्ट हेर्ने भने यत्रो छ त्यहाँ सबै कुरा भनेको छ किन यो हामी युद्धमा पुग्यौँ भनेर भनेको छ त्यो जनताको एउटा ट्रुथ सिकिङ राइट टु ट्रुथ सिकिङ भन्छ त्यो भएन यहाँ एउटा त्यो अर्को अब एउटा डेन्जर के हो भने यो किन ट्रुथ चाहियो भन्दाखेरि यसलाई भोलि ट्रुथ यो रहेछ अब यसले हामीले यसरी एड्रेस गर्नुपर्छ भन्ने हुन्थ्यो नि त सत्य के हो भने थाहा नभएपछि कसरी एड्रेस गर्ने त्यो भएपछि के हुन्छ भने एउटा यो टिआरसीको एउटा उद्देश्य के हो भने फेरि यस्तो युद्ध नबल्झियोस् नदोहोरियोस् भन्ने हो नि अब त डर फेरि बल्झिन्छ कि भन्ने डर भयो नि त किनभने त्यहाँ धेरै कुरा एड्रेस गरिएन तेस्रो यो टिआरसी अथवा ट्रान्जिसनल जस्टिस मेकानिजमका एउटा कम्पोनेन्ट भनेको मेल मिलाप हो अब मैले त्यो सियरा लियोनमा अलिकति हेरेँ मेल मिलाप भने के भने उनीहरूको ट्रेडिसनल मेल मिलाप मेकानिजम जस्तो भनौँ न एउटा कम्युनिटीमा ठुलो म्यासाकार भयो त्यहाँ चाहिँ नि मेल मिलाप कसरी गराइन्थ्यो भन्दाखेरि त्यो त्यहाँ जाने पर्पिट्रेटरलाई ल्याउने त्यो दोषी भनिएकालाई ल्याउने मरेका मान्छेका त्यही आफ्ना आफन्तहरू पनि अथवा भिक्टिमहरूको मान्छे जाने अनि त्यहाँ छलफल गर्ने तिमीहरूले गल्ती गर्यौ भन्ने हो बाबा हामीले गल्ती गऱ्यौँ हाम्रो यो चाहिँ नि हामीले ठुलो नराम्रो काम गऱ्यौँ भन्ने अनि त्यहाँ चाहिँ नि अँगालो हाल्ने ल हामीले क्षमा दिने होइन त्यो एउटा वातावरण जस्तो हाम्रो पनि कहीँ त्यस्तो गरियो गरेन मलाई गरियो जस्तो लागेन जस्तो चाहिँ नि एउटा म दुईवटा केस म भन्छु एउटा रामेछापको दोरम्बा यो म आयोगमा छँदै म मेरै इनिसिएसनमा म राष्ट्रिय मानवाधिकार अधिकार आयोगले त्यहाँ इन्भेस्टिगेसन गराएको थियो त्यस्तो ठाउँमा चाहिँ नि त्यो क्षतिपूर्ति भयो होला कारवाही त्यहाँ पनि एउटा मेलमिलाप त्यहाँ जाने प्रचण्ड पनि जाने होइन अनि त्यहाँका त्यति बेला भिक्टिम पनि जाने त्यहाँ एउटा मेलमिलापको एउटा इन्भाइरोमेन्ट बनाउने एउटा उदाहरण मात्रै दिएँ मैले अब जस्तो बाँदर उहाँ बाँदर मुडे कि काँची त त्यस्तो ठाउँ होइन त्यो हामीले मेजर केही घटनाहरू भएका जहाँ ठाउँ छन् नि त्यसलाई भन्छ कम्युनिटी रेपरेसन के कम्युनिटी परिपूरण भनौँ न कम्युनिटीको लागि त्यहाँ चाहिँ नि स्तम्भहरू बनाइदिने होइन अनि त्यहाँ चाहिँ नि के गर्न सकिन्छ त्यो कम्युनिटीलाई कम्युनिटीले पनि फिल गरोस् कि हो हामीलाई हिलिङ उनीहरूले हामीलाई चाहिँ नि त्यो हिलिङ भयो भन्ने फिल गरोस् हो यो कारवाही चाहिँ हाम्रो 77 जिल्लामा हुनु पर्थ्यो त्यो टिआरसीले गर्न नसके पनि त्यसपछिका कमिसन त्यसले टिआरसीमा जहाँ पनि के हुन्छ भने ऊ टिआरसीले रिपोर्ट दिन्छ त्यसपछि अर्को कमिसन बन्छ त्यो इम्प्लिमेन्टेसन गर्न त्यसले यो सबै काम गर्ने हो कि अब हामी कहाँ चाहिँ के भने त्यो के पनि भएन अब कहीँ मोनुमेन्टहरू बने कि मलाई थाहा छैन कहीँ कहीँ बन्यो होला तर यो व्यापक रूपमा मोनुमेन्ट बन्ने अनि पिस म्युजियमहरू जस्तो भनौँ न यो चाहिँ के भने यो युद्धलाई अब हामी बिर्स्यौँ अब यस्तो कहिल्यै नहोस् भन्ने के यस्तो कहिल्यै नहोस् भन्ने डकुमेन्ट्री बनाउने अनि पिस म्युजियमहरू बनाउने यस्ता कामहरू सियरा लियोनमा बनाइएको थियो त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग जुन बन्यो अहिले छ कि छैन थाहा भएन अहिले त अब डिफङ्क चाहिँ छ नि त्यस्तो के गर्यो त्यसले ल अब म त्यसको अलिकति त्यहाँ प्रब्लम के रहेछ भनेर मैले पनि अब म बाहिर थिएँ तपाईँ म हेरिराख्थेँ दुईवटा प्रब्लम के एउटा इन्टरनेसनल कम्युनिटीले यसलाई प्रोसिक्युसनलाई पनि एउटा प्रायोरिटी दिनुपर्छ भनेर यहाँ भन्यो जस्तो लाइबेरियामा इन्टरनेसनल कम्युनिटी म ह्युमन राइट्समा काम गर्ने हुनाले हाम्रो चाहिँ कन्सर्न थियो तर युएन एज ए होलमा चाहिँ त्यो विलिङनेस हुन्छ नि त्यो किसिमको कमिटमेन्ट त्यहाँ थिएन त्यसले गर्दाखेरि त्यहाँ जुन टिआरसीले रिपोर्ट त दियो तर त्यसमा केही पनि काम भएन होइन अब यहाँ चाहिँ के भयो सम्बोधन भएन त्यस कारण के पनि भएन अब त्यसले गर्दाखेरि इन्टरनेसनल कम्युनिटी पनि वेट एन्ड सीमा गयो कि त्यहाँ लाइबेरियामा
अब अहिले चार्ल्स टेलर थुनिहाल्यो, चारजनालाई विदेशको कोर्टमा गरे, अब त्यत्तिकै चुप लाएर बसेको अवस्था छ। त्यहाँ कुनै पनि बेला त्यो ल्याप्स भएर त्यो कुनै पनि बेला भड्किनु पनि सक्छ। नेपालमा के भयो भन्दाखेरि, एक त ढिला भयो, जस्तो पिस सम्झौता चाहिँ 2063 गरिसकेपछि 2014 हामी किन पर्ख्यौँ त्यो टिआरसी एक्ट ल्याउन, त्यो एकदमै ढिला भयो। किन त्यो ढिला भइसकेपछि के भने, मान्छेलाई उकुस मुकुस भयो, मान्छेले भन्न पाएनन्, पीडा बोल्ने ठाउँ भएन, होइन कहीँ पनि त्यो भेन्टिलेसनै भएन, पीडालाई व्यक्त गर्ने ठाउँ नै पाएनन् नि। 14 के भयो त भन्दा, कति मान्छे मरे होलान्, कति साक्षीहरू हराए होलान्, होइन अब 14 चाहिँ नि त्यो त्यो सत्यनिरूपण आयो होला, कति गाह्रो भयो भनौँ न, कति लोप भयो, मान्छे कता गए, के भए, होइन 14 to 7-8 बिचमा त्यो ढिला भयो। एक त त्यहाँ त्यो जुन प्रब्लम छ नि हाम्रो माफीको कुरो, अब यसलाई माफीको कुरोलाई अलिकति इन्टरनेसनल कम्युनिटीले अड्काइदिया हो, अब अरू कामहरू हुँदै गर्थ्यो। इन्टरनेसनल कम्युनिटीले चाहिँ त्यसरी नगर, हामी त्यो होइन, त्यो त अब ह्युमन राइट्सको पर्सपेक्टिभबाट क्षम्य विषय होइन भन्न त पाइयो, तर डिप्लोमेटिकल्ली गर्दै चाहिँ गरून, कमसेकम केही काम त गरून् भनेर एउटा त्यो पनि गरेन कि, उसले ओनरसिप नै लिँदैन कि। त्यसले गर्दा के भयो भने, त्यो टिआरसी त बन्यो, बनेपछि उसले राम्रोसँग काम गर्ने बाता ओनरसिप भएन, त्यसमाथि कोर्टमा मुद्दा पर्यो। कोर्टले पनि के भन्यो भने, हो त यसरी एमनेस्टी दिन कहाँ पाइन्छ, त्यो त्यो एक्टको त्यो दफा नै चाहिँ नि तिमीहरू संशोधन गर, उन्मुक्ति दिन पाइँदैन भनेर कोर्टले निर्णय गर्यो। अनि यतातिर इन्टरनेसनल कोही मान्छे नेपाल सापेक्ष जे पनि गर्न मिल्छ, अरूले भनेको हामी किन मान्ने भन्ने दृष्टिकोण राख्छ। अब यस्तो नि त, वास्तवमा हाम्रो पिस प्रोसेस हाम्रै ढङ्गको थियो, होइन अब प्रोसिक्युसन एउटा इस्यु हो, तर त्यो प्रोसिक्युसनभन्दा अगाडिको कामलाई चाहिँ रोक्न नहुने भन्ने मेरो पर्सनल धारणा। कतिपय अवस्थामा चाहिँ इन्टरनेसनल कम्युनिटीले को कसको रोल छ भन्ने कुरा पनि त्यसबाट नै प्रभाव पर्छ, तर त्यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनलाई अलिकति काम गर्न, त्यो ट्रुथ सम्बन्धी काम र अरू मेलमिलाप सम्बन्धी काम चाहिँ नि राम्रोसँग गर्न दिएको भए, त्यो प्रोसिक्युसनको मुद्दा त के भने, तपाईँको यसले हुँदैन भने पनि भोलि पनि एड्रेस गर्न सकिन्छ। त्यो जस्तो अहिले पनि नेपालको कोर्टमा नि, अहिले आज जान सक्छु म, त्यो जान त सकिन्छ नि, त्यसले रोकिँदैन। त सत्य निरूपण तथा मेलमिलाप आयोग, राष्ट्रिय मेलमिलाप आयोग, यो चाहिँ अब के मृत प्राय छ। अब अहिलेको आजको कुरो म गर्छु है, अब हिजो पनि 3 इन्टरनेसनल युएनका रेपोर्टियरहरूले अब त्यही कुरा उठाएर चाहिँ नि सरकारलाई लेखेका छन्, ल है तिमीहरू अब संशोधन, अब संशोधन गर्न त बाध्य छ किनभने अदालतले आदेश दिइसकेका छ त्यो दफालाई संशोधन गर भनेर, उन्मुक्तिको कुरा, उन्मुक्तिको कुरा चाहिँ निकाल त्यो भनेर अदालतले नि भनिसकेका छ, उन्मुक्ति दिन सकिँदैन भनेर, होइन अब अब भनेपछि इन्टरनेसनल कम्युनिटीले नै अहिले प्रेसर दियो भनेपछि, अब मेरो आफ्नो पर्सनल धारणा के हो भने, अब अहिले डर के छ भने, एकातिर आर्मीलाई पनि ओहो यो भन्यो भने त हामी पनि पर्छौँ भन्ने होला, माओवादीलाई पनि होला, होइन तर टिआरसीले भोलि रिकमेन्डेसन गर्ने गर्दाखेरि एउटा किसिमको माओ एउटा किसिमले रिकमेन्डेसन गर्छ, जस्तो प्रचण्ड इन्भल्भ थियो भनेर रिकमेन्डेसन गर्ला मानौँ, अथवा कोही इन्भल्भ थियो भनेर गर्ला, तर त्यतिले मात्रै मान्छेले सजाय चाहिँ पाउँदैन है। यसमा यसमा सजाय टिआरसीले रिकमेन्डेसन गर्दैमा मान्छेलाई सजाय किन हुँदैन भने नि, यो प्रोसेस भनेको न्यायको प्रोसेस हो नि त, फेरि हामी त कुनै चारजनालाई कसैले आरोप लगाउँदैमा ल त्यो चाहिँ नि त अपराधी भइस भनेर थुनामा राख्न त फेरि उसको मानव अधिकारको नि त कुरा हो नि। जस्तो यहाँ त कस्तो छ भने, कुनै युद्धको त्यो त्यति बेलालाका कुरालाई लिएर गाउँका गाउँलाई नै लिस्टमा राखेर चाहिँ मुद्दा हालिएको छ क्या, यहाँ जस्तो माओवादीकाले अपहरण गर्यो तर गाउँका सबै मिलेर मेरो मान्छेलाई अपहरण गरायो भनेर गाउँ गाउँका मान्छेलाई चाहिँ नि मुद्दा हालिएको छ। सत्य निरूपण हुनु पर्यो, तर सत्य निरूपणले नै त्यो पुरा गर्न सक्दैन, किन उसँग क्यापासिटी, त्यो जुन क्रिमिनल इन्भेस्टिगेसन जनशक्ति त्यो खालको, त्यो क्रिमिनल इन्भेस्टिगेसन उस भनेर थरो क्रिमिनल इन्भेस्टिगेसन गरेर त्यो भोलि कन्भिक्सनै हुने प्रमाण सङ्कलन गर्न टिआरसीले सक्दैन। उसले के भन्छ भने, ओभरअल यिनीहरू दोषी देखिए ल है, अब यिनीहरूलाई चाहिँ नि एउटा विधिको शासन अनुसार यिनीहरूलाई कारवाही गर भन्ने हो। अब त्यो मानिलिउँ, मैले एउटा अब एजम्सन गरौँ, टिआरसीमा त्यो एमनेस्टी क्लजै छैन, ल त्यहाँ चाहिँ नि सबैलाई चाहिँ नि मानवता विरोधी कार्य अथवा चाहिँ नि ह्युमन राइट्सको भाइलेसनमा चाहिँ नि टिआरसीले
कारवाही गर्ने सिफारिस गर्यो त्यसपछि के हुन्छ त त्यसपछि हुनु पर्छ के भन्दाखेरि अब सरकारले निर्णय गर्ने यसलाई कुन मेकानिजमबाट जाने त अहिलेको एक्जिस्टिङ अदालतको मेकानिजमबाट जाने कि अब स्पेसल कोर्टै फेरि खडा गर्ने हो कि किनभने त्यो त स्पेसल केस हो अनि त्यो कोर्ट खडा भइसकेपछि उसले अब साक्षी बुझ्ने त्यति बेलाको प्रमाण सबै राखेर निर्णय गर्छ आइसिसी अहिले जुन इन्टरनेसनल क्रिमिनल कोर्ट भन्यो नि त्यसले नै हजुवाको भरा त्यहाँ कसैले मुद्दा हाल्दैमा कहाँ गर्छ र उसले भनिहाले नि त्यो उनीहरू उहाँ चाहिँ लाइबेरियासम्म आएर इन्भेस्टिगेसन गरेर गरेका छन् यो अर्को प्रोसेस हो टिआरसीले रिकमेन्डेसन दिँदैमा कोही कहीँ जेल जाँदैन कि अब यो मान्छेलाई विशेष अदालत बनाउनु पर्छ कि वास्तवमा यो अदालत भनौँ न यो अदालत सक्षम छ भनिने हो भने हाम्रो अदालत सक्षम पनि होला छ हाम्रो प्रोसिक्युटरहरू सक्षम छन् प्रोसिक्युसन गर्न होइन के भने त्यहाँ सरकारी वकिलले पहिला मुद्दा खडा गर्नु पऱ्यो नि जस्तो टिआरसीले त एउटा हचपचमा भन्छ यो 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 घटनामा यो घटनामा चाहिँ नि यही मान्छेहरू इन्भल्भ भएका रहेछन् यिनीहरूलाई चाहिँ नि क्रिमिनल कारवाही गर्नुपर्छ भनेर भन्छ भनेपछि भन्दैमा तिनीहरूलाई समातेर जेल थुन्ने त होइन अब त्यो क्रिमिनल प्रोसेस जुन अदालती प्रोसेसमा त जानैपर्छ कि त यसले सक्दैन भन्यो भने स्पेसल कोर्ट खडा गरौँ होइन भने होइन हाम्रो रेगुलर अदालतले नै सक्छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ मृत परायछ बेपत्ता चाहिँ अब एउटै एउटै उसको पनि हालत त्यही उसको पनि हालत त्यो पनि मेरो आफ्नो धारणा चाहिँ नि हामीले अनावश्यक कम्प्लेक्स बनायौँ कि त्यो सत्य निरूपण किनभने डिसएपरेन्सेस भन्ने हुन्छ त्यो चाहिँ जबरजस्ती बेपत्ता पार्ने काम पनि मानव अधिकार र मानवीयता विरोधी अथवा युद्ध अपराधभित्रै पर्ने कुरा भएको हुनाले त्यो एउटै आयोगलाई सक्षम बनाएर त्यहाँ विभिन्न बरु अन्तर्राष्ट्रिय एक्सपर्टहरू पनि ल्याएर अब त्यो त्यसमा ओपननेस भएन जस्तो लाग्छ मलाई इन्टरनेसनल एक्सपर्ट पनि ल्याएर अलि ओपन गरेकै हुन्छ तपाईँ यी सब विषयको ज्ञाता तपाईँ सेराल्योनदेखि लाइबेरियादेखि पपुवा न्युगिनी इभन मलेसियाको पनि तपाईँको अनुभव छ त्यो देख्नुभयो तपाईँ एउटा युएनको तर्फबाट त्यो भूमिका निर्वाह गर्नुभयो नेपालको सन्दर्भमा तपाईँले अघि कुरा गरिरहँदा माओवादी पनि तर्सेको होला सेना पनि तर्सेको होला जो भनिरहनु भएको छ नि यसो भन्दा सेनाको अधिकारीहरू के भन्छन् भने यो त सरकारले अराएर गरेको सरकार को थियो 52 सालमा 52 पछि पटक पटक कुन कुनका सरकार भए ती त्यस बेलाका प्रधानमन्त्रीहरू रक्षा मन्त्री गृहमन्त्री जिम्मेवार हुने कि सेनाको अधिकारी जिम्मेवार हुने अनि माओवादीको त्यो सिपाहीहरू जिम्मेवार हुने कि ती के मलेसिया सिलसिया अनेकौँ त्यो हत्या हिंसामा संलग्न तिनीहरू अपराधी हुने कि प्रचण्डको आदेशमा गरेको हुनाले प्रचण्ड अपराधी हुने यी विषयलाई जो राज्य सञ्चालनका विधि हुन्छन् अघिकै मैले तपाईँलाई सिद्धान्तमा मैले क्वेसन उठान गरेँ फ्लाइङ जसले गर्छ त पाइलटले अथवा क्याप्टनले प्लेन उडाउँछ नि त ल्यान्ड उसैले गर्नुपर्छ अर्कोले तल बस्नेले कसरी उडाउँछ होइन त एउटा सिद्धान्तको कुरा गर्छ सबै जसले हतियार उठायो त ऊ त बढी जिम्मेवार हुन्छ राज्यका विरुद्ध उठाएपछि त ऊ दण्डित हुनैपर्छ भन्ने एउटा सिद्धान्त बोक्छन् मानिसहरू हामीलाई त त्यहाँको तत्कालीन शासनले शासकले आदेश दियो हामीले काम गऱ्यौँ सेनाका प्रहरीका अधिकारी यो भन्छन् यसको निरूपण कसरी गर्ने ल यो के भने त्यही भएर टिआरसी जुन प्रोसेस भन्यो नि सत्य निरूपणको प्रोसेस यसैले छुट्याउने हो कि जस्तो प्रधानमन्त्री पनि तानिन्छन् माओवादीका लिडर पनि तानिन्छन् सबै तानिन्छन् तर एउटा कुरो के हुन्छ कसको कति जिम्मेवारी थियो भन्ने कुरा आउँछ फेरि है जस्तो एउटा म उदाहरण दिन्छु म अहिले कतिपयको यो माओवादीका साथीहरूको कुरो पनि सुन्छु कतिपय घटनाहरू हामीले नभनेकोमा पनि गरे तर हामीले तिनीहरूलाई कारवाही पनि गऱ्यौँ भनेर उनीहरूले भनेका छन् त्यो इस्टाब्लिस गर्न सके भने त हो उनीहरूको कमान्ड रेस्पोन्सिबिलिटी जुन हुन्छ नि त्यो कमान्ड रेस्पोन्सिबिलिटीमा हामीले हाम्रा चाहिँ नि त्यति बेला सेनाहरूले हामीले गर नभनेको ठाउँ पनि यस्तो काम गरेकोमा हामीले नि कारवाही गऱ्यौँ भनेर नि उनीहरूले कहीँ कहीँ भनेका छन् कि अब त्यस्तो देखाउन सके भने उनीहरूको त्यो रेस्पोन्सिबिलिटीमा घटी बढी होला होइन
अब प्रधानमन्त्रीको रेस्पोन्सिबिलिटी के थियो त्यति बेलाका चाहिँ नि गृहमन्त्रीको रेस्पोन्सिबिलिटी के थियो अथवा आर्मीको रेस्पोन्सिबिलिटी के थियो अब आर्मीको यो ह्युमन राइट्सको सन्दर्भमा एउटा क्लियर म भनौँ मलाई प्रधानमन्त्रीले अर्डर गर्यो मैले गरेँ भन्न चाहिँ पाइँदैन त्यो पाइन्छ युद्ध उनीहरूलाई अहिले सेना र प्रहरीलाई आरोप लागेको के थाहा छ उनीहरूले माओवादीसँग लडे भनेर आरोप लागेको होइन उनीहरूले त्यहाँ माओवादीसँग लड्दा नियथा मान्छेलाई मारे कि अब माओवादीको नाममा निर्दोष मान्छेलाई समाते कि युद्ध नभएको भनौँ न फायरिङमा मर्या होइन तर फायरिङमा मर्या भनेर चाहिँ पारे कि भन्नेमा न आमने सामने क्रस सामने क्रस फायरमा मारिएकोमा न त माओवादीलाई मुद्दा लाग भनौँ दोषी मानिएको छ न आर्मीकोलाई दोषी मानिएको छ किन त्यो युद्धको बेलामा युद्धको नियमअनुसार चलेकोमा त कसैलाई दोषी मानिएको छैन जहाँ युद्धको नियमबाट बाहिर गयो जस्तो भनौँ न अब रेपको कुराहरू आए होइन कतिपय रेपका कुराहरू अनि निर्दोष भनौँ न सिभिलियनहरूका कुरा आए अनि हतियार नभएका मान्छेहरूलाई चाहिँ नि मारिएको हतियार नबोकेका सशस्त्र निशस्त्र मान्छेहरूलाई मारिएको अनि मान्छेहरूलाई बेपत्ता पारिएको भन्ने कुराहरू जहाँ जति आए जुन यो हामीले मानव अधिकारको गम्भीर उल्लङ्घनभित्र पर्छन् ती युद्ध अपराधभित्र पनि पर्छन् हो त्यसमा पो आरोप हो त जुन आम्ने सामान्य भएकोमा त आरोप होइन त्यस कारण उनीहरूले चाहिँ नि अब भनौँ न बेपत्ता पारियो भनिया छ नि अब कतिपय रेपको कुरा छ नि होइन राज्यले भन्यो हामीले गऱ्यौँ भन्ने कुरा त होइन नि त त्यहाँ त राज्यले भन्यो भनेर गरे त न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक जो अहिले विचाराधीन अवस्थामा छ कयौँ मानिसहरू प्रश्न उठान गरिरहेका छन् उन्मुक्ति दिने हिसाबले यदि त्यसो गरियो भने अन्तर्राष्ट्रिय कम्युनिटीले मान्दैन सिधै हस्तक्षेपका लागि आग्रह गरे सर हुनेछ भन्छन् पनि त यसको अब टुङ्गो कसरी लगाउने अब यसको एउटै प्रोभिजनमा अहिले विवाद छ त्यो विवाद के हो भने अहिले एमनेस्टीलाई झिकिएको छ कसरी झिकिएको छ भन्दा गम्भीर मानवाधिकारको उल्लङ्घनमा चाहिँ नि सिफारिस गर्न सक्नेछ तर अन्य मानवाधिकार उल्लङ्घनमा चाहिँ नि क्षमा दिन सक्नेछ भनेको छ त्यो प्रोसेस पनि भनेको छ त्यहाँ चाहिँ जस्तो मेलमिलापको कुरा आउँछ नि त सामान्य मानवाधिकार हनन भयो गम्भीर होइन तर अब त्यहाँ मेलमिलाप गरिँदाखेरि चाहिँ ल भइगयो मैले क्षमा दिएँ तिमीलाई भन्ने त्यो उसले नि क्षमा दिन्छ होइन त्यो प्रोसेसबाट जाने भन्ने अहिले कन्सेप्ट त आयो त विवाद के भयो भन्दाखेरि त्यो गम्भीर मानवाधिकार उल्लङ्घनमा नि एउटा हत्या भन्ने छ गम्भीर क्रूर हत्या भन्ने राखियो अनि मानवाधिकार उल्लङ्घनमा पनि हत्या भनेर राख्यो हत्या पनि क्रूर र नन क्रूर हुन्छ र भन्ने एउटा तबकाले उठायो किनभने हत्या भइसकेपछि त्यो गम्भीरै भइहाल्यो नि त्यसलाई हत्यालाई किन मानवाधिकार उल्लङ्घनमा राखियो भनेपछि त्यो सबै हत्यालाई उन्मुक्त दिन थालिएको हो कि किनभने त्यहाँ त अब डिफिनेसनको कुरा आउँछ होइन भन्ने कुराहरू आयो अलिकति डिफिनेसनको कुरामा समस्या देखेँ मैले तर अब यसलाई एग्री गरेर जानुपर्छ भन्ने मलाई लाग्छ किनभने यो प्रोसेस अझै ढिला भइसक्यो प्रमाणहरू लोप भइसके अब मान्छेहरू अब यसैले गर्दा मान्छेहरूमा उकुस मुकुस हामीलाई केही भएन भन्ने कुरा के अवस्था सिर्जना गर्न सक्छ ढिलो भइसक्यो प्रमाण समाप्त हुन किनभने जुन उद्देश्य पूर्ति नहुन सक्छ कि किनभने अर्को अब यहाँ कस्तो छ भने मान्छेहरूले अनेक किसिमबाट अब संविधान एउटा फ्रेमवर्क त बनाएको थियो हामीले यसलाई ओनरसिप लिएर यही फ्रेमवर्कमा बसेर हामीले आफूले काम गऱ्यौँ भने त देश त अगाडि बढ्ने स्थिति छ नि तर हामीले यस्तै कुरामा अड्किराख्यौँ यहाँ अलिकति मैले अघि नै भने डर जस्तो लाग्यो मलाई यो डर मान्नु पर्दैन भन्छु म के कुनै पक्षले पनि डर मान्नु पर्दैन यदि गम्भीरै उल्लङ्घन साँच्ची नै त्यो त प्रमाणले देखाउने कुरा है म भन्छु प्रमाणले देखाउने कुरा भोलि साक्षी होलान् जस्तो मेरो घरबाट कसैले अपहरण गरेर लगेर मारे छ नि त्यहाँ त भन्छ नि त उसले यो गाउँको यो पनि आएको थियो अथवा यस्ता मान्छे आएका थिए यिनीहरूले लगे अनि म पछि जाँदाखेरि मरिराख्या भेट्ने भनेर आउँछ होइन त्यस्ता त्यस्ता कुराहरू आइरहेको छन् यी साक्षीहरू छन् यी महत्त्वपूर्ण त्यति बेलाका फोटोग्राफहरू छन् फुटेज होला यी सबै कुराहरू अब बिस्तारै लोप हुँदै जान्छन् कि यो त आर्काइभमा आएर त्यो टिआरसीले सबै सङ्कलन गरेर आर्काइभ राज्य सत्ता क्रमशः यो सिद्धियोस् भन्ने त्यो चाहिरहेको अब यो सिद्धियोस् भन्न हुँदैन भन्छु म चाहिँ किनभने यसले के गर्न किनभने यस्तो राम्रो गरेर हामी पिस प्रोसेसमा आयौँ राम्रो हाम्रो के भने उदाहरणीय काम हामीले गरिसक्यौँ र अब एउटा सत्यनिरूपणलाई 4-5 वर्ष राम्रो काम गर्न दिउँ यसले मेलमिलाप पनि गराउँछ सबै गर्छ अनि त्यहाँबाट छानिएर नै आउँछ कतिले माफी दिन्छन् त
त्यो सिलसिलामा माफी नै पनि दिन्छन्। त्यो माफी दिउँ त राम्रो भयो नि, तपाईँ मलाई मैले त माफी पाएँ भनेर हिँड्न पनि सक्नुभयो नि बाबा, होइन? हो, त्यो माफीको प्रोसेस पनि हुन्छ। मोनुमेन्टका कुराहरू, पिस म्युजियमका सबै कुरा गरौँ न। त्यो गरेपछि अनि फिल्टर भएर आउँछ कि हो यो 10 केस चाहिँ अलिक गम्भीरै छ है, यसमा चाहिँ तिमीहरूले रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्नु पऱ्यो। अनि भनिसकेपछि अब रेस्पोन्सिबिलिटी कुन रेस्पोन्सिबिलिटी त, अब हत्यामा जो इन्भल्भ भएको छ, अर्डर दिने को, हत्या नै गर भनेको थियो र त्यसलाई चाहिँ नि सामान्य कारवाही गर भनेको थियो, मरेल त मारेछ भन्ने हो भने त्यो प्रमाण पनि दिनु पऱ्यो, होइन? तर जुन आर्मी सेनाले भनिरहेको छ हामीले सरकारको आदेशअनुसार गरे भने त्यो सही हो, सरकारको आदेशअनुसार लिगल काम गरेमा चाहिँ सही हो। सरकारले त त्यो चाहिँ नि निर्दोषलाई मार भनेर त आदेश दिँदैन, रेप गर भनेर आदेश दिँदैन, होइन? एउटा घटना सुनाऊ म, भन्नुहोस्। होलेरीको घटना कार्यक्रमको ठिक अन्त्यमा, सायद गिरिजा प्रसाद प्रधानमन्त्री थिए, होलेरीमा जति माओवादी छन् सिद्ध्याइदिनु थियो, कोलाप्स गरिदिनु, समाप्त पारिदिनु। गिरिजा प्रसादले भने राजा कहाँ पुग्यो, राजाले होइन यसरी मान्छे त मारिनु हुँदैन, रोकिदिए। यो प्रसङ्ग छ, यसलाई के भन्नुहुन्छ त? यो त मलाई भन्छु, म मेरो आफ्नो सार्वजनिक रूपमा राजाले मान्छे उता माओवादीका मान्छे पनि नेपाली हुन्, सैनिक पनि नेपाली हुन्, मुठभेड नहोस् भन्ने त्यो एउटा उत्कण्ठा नै जस्तो लाग्छ मलाई। मान्छे नमारिउन्, किन मान्छे मारेकोमा त पीडा हुन त, माओवादीको नेताहरूले पनि रोएको भिडियोहरू पनि आएको छ, सबैलाई पीडा त भएको छ त्यहाँ, होइन? कति बाध्यता भयो होला, कति के भयो होला, तर मलाई लाग्छ त्यो दरबारको तर्फबाट पनि एउटा होइन, मान्छे त मारिनु भएन, दुवैतिरका मान्छे त नेपाली हुन् न कि भन्ने चाहिँ त्यो थियो। त्यसैले गर्दा कतिपय ठुला ठुला काण्ड हुन पाएन भन्छु म। माओवादी मैले आयोगमा हुँदा क्लोजली मैले हेरेको छु, एक दुईवटा माओवादीसँग मलाई चाहिँ नि एकदमै खाममा आउँथ्यो कि यस्तो भइरहेछ, सेनाले यस्तो गर्यो भनेर पनि आउँथ्यो। अनि हामीले भित्रभित्र हामीलाई पनि गाह्रो थियो नि त, सरकारले माओवादीसँग हामीले आयोगले टच गर्न मिल्दैन थियो, होइन? त्यहाँ चाहिँ सम्पर्क राख्न मिल्दैन थियो, त्यो अपराध मानिन्थ्यो। तर पनि हामी भित्रभित्रै यो मानवतया यो मानव अधिकार सम्बन्धी अनि मानवीयताको विरुद्धको अपराध सम्बन्धी हामी उनीहरूलाई अलिकति एक ओरिएन्टेसन जस्तो गर्थ्यौँ जहाँ मौका पाए पनि के त्यस त्यो गर्दाखेरि मैले के पाएको थिएँ भने कतिपय यस्ता उदाहरणहरू पनि थिए त्यति बेला कि माओवादीले समातेर नमारेका, एकदम आधार भाव राखेर छोडेका केस पनि त छन् नि त्यहाँ। त्यो ब्रुटल भने त्यो अफ्रिकाको जस्तो चाहिँ नि ब्रुटालिटी, जहाँ चाहिँ नि सियरा लियोनमा त हात गोडा जति सङ्ख्या ल्याए त्यति त्यो अनुसारको उनीहरूलाई फुली लगाइदिने सम्म अपरेसन नो लिभिङ बिङ्स भनेर चाहिँ कुनै पनि जीवित प्राणी नछोड्नु भन्ने अपरेसन त्यस्तो त गरे होइन नि यहाँ हस् है। तपाईँसँग म अरू केही विषय कुरा गर्न चाहन्थेँ, समयले त्यसमा साथ दियो, कार्यक्रममा आइदिनु धन्यवाद। धन्यवाद, थ्याङ्क यू। आदरणीय दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो केदार पौड्याल, संक्रमणकालीन न्याय विषयका विज्ञ तथा एउटा अधिकार कर्मी, समसामयिक विषय केन्द्रित गरिएको सम्वाद। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।